नमस्कार. अहिले घरी हामी एउटा घुमका कम्युनिटी हलमा छौँ भने आज यसरी नै यहाँनिर यो जुन प्रकारले आज वज्र आर्ट्स भन्ने जुन छ त्यो यहाँ प्रशिक्षण आज गराइरहेछ भने हामीले सुन्नमा आएको छौँ यहाँनिर कमसेकम मोटामोटी 30 नारीहरू जो चाहिँ छ अब एज पनि तपाईँको 16 लिएर 50-60 वर्ष पुगेकाहरूले नै आएर यहाँनिर यो एउटा जुन चाहिँ वज्र आर्ट्स उहाँहरूले सिक्ने काम गरिरहेछ भने आज यसमा जसले सिकाउने हुनेछ हामीसित हुनुहुन्छ जसले चाहिँ आज गाइड गर्दछ यो विषयलाई लिएर हामीसित टाँसी हुनुहुन्छ र तपाईँलाई हाम्रो च्यानलमा एकदम स्वागत छ है. यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न. वज्र चाहिँ एउटा कम्पनी हो, मेरो कम्पनी जुन चाहिँ इन्भल्भ विथ थाङ्का आर्ट एन्ड अहिले चाहिँ हामी डिएम्स अफिसको ट्रेनिङ प्रोभाइडर पनि हो फर थाङ्का आर्ट. अनि अनि यो थाङ्का आर्ट चाहिँ एउटा ट्रेडिसनल बुद्धिस्ट हिमालयन आर्ट वर्क पनि भन्छ. अनि यसको चाहिँ अब पहिला दार्जिलिङमा यति बिघ्नको यसको चाहिँ एउटा सेन्टर जस्तै थियो, भेरी थ्राइभिङ सेन्टर. तर ओभर द इयर्स चाहिँ अब यसको पुरा हराए पनि अहिले त झन् अवेरनेस पनि छैन कि यस्तो पनि पहिला थियो भनेर. ठुल्ठुलो भयङ्कर भयङ्कर आर्टिस्टहरू वुड कल दार्जिलिङ इट्स होम हो, अनि अहिले चाहिँ छैन. अनि अब अब मेरो चाहिँ त्यही इच्छा हो कि थ्रु वज्र आर्ट्स एउटा ट्रेनिङ अवेरनेस पनि एन्ड ट्रेनिङ स्किल्स, यो चाहिँ फेरि सेल्फ इम्पावरमेन्ट पनि हो एन्ड एन्टरप्रेन्योर डेभलपमेन्ट ट्रेनिङ हो. यो जुन चाहिँ गराउँदैछ यो कुन चाहिँ जस्तो बङ्गाल सरकारको थ्रुबाट नै गराएको? हजुर, यो चाहिँ बङ्गाल सरकारको पिबिएसएस भन्छ. डिएम्स अफिस इज भेरी एक्टिभ अनि डिएम्स अफिसकै थ्रु र डिएनसीको थ्रुबाट चाहिँ अहिलेसम्म अब यतिको लेभलमा चाहिँ आयो. यो चाहिँ एउटा करिकुलम पनि सेट भयो नेसनल स्किल डेभलपमेन्ट प्लस भोकेसनल स्टेट काउन्सिलको जुन चाहिँ छ यो चाहिँ एउटा स्किल अनि स्किल डेभलपमेन्टको लागि चाहिँ एउटा करिकुलम चाहिँ सेट गर्छ. यो तपाईँको घुमको सेन्टरमा मात्र छ कि यो तपाईँको सिकाउने प्रशिक्षण गराउने तपाईँको अरू जग्गातिर पनि? यो चाहिँ अब जहाँ पनि यो ट्रेनिङ हुनसक्छ अन्डर वेस्ट बेङ्गल. अहिले प्रेजेन्ट छ, प्रेजेन्ट त यही हो फर्स्ट. अब उहाँहरू जति पनि पार्टिसिपेन्ट्सहरू छ उनीहरूको लागि हिस्ट्री नै हो कि फर्स्ट एउटा यो पार्टिसिपेसन एट दिस लेभल चाहिँ अब यो गरेर चाहिँ खालि उनीहरूले अहिले आएर सिक्नु मात्रै होइन, यो चाहिँ अब उनीहरूको लाइफ टाइमको लागि हो. फर इक्जाम्पल अब यहाँनिर दार्जिलिङमा प्रायः जस्तो गुम्बाहरू नै छ अनि टुरिस्टहरू आयो भने गुम्बाहरू नै हेर्न आउँछ. अब यही ट्रेनिङ नै उनीहरूले आएर गऱ्यो भने पनि एउटा आफ्नो एउटा गाइडको काम पनि भइहाल्छ गुम्बामा. अहिले कतिजनाले सिक्दैछ कि यो चिजहरू चाहिँ के हो, एउटा सानो त्यो के भन्नु अन एउटा डेली वेजको एउटा उयो इम्पावरमेन्ट पनि भइहाल्छ. प्लस फर्दर जाने हो भने एउटा सानो अब मेरो इच्छा चाहिँ हो कि यो थाङ्काको पुरा अवेरनेस भइदियोस् र एउटा सानो एउटा इन्डस्ट्री चाहिँ हामी यहाँ दार्जिलिङमा चाहिँ सेटअप गर्ने चाहिँ मेरो इच्छा हो. अब त्यसको लागि त्यसमा तपाईँ लागि पर्ने कति साल? अब यो थाङ्काको उयसमा त अब मोर देन 10 त भइसक्यो हो, अब आफै पर्सनली गरेको र अब यतिको लेभलमा ल्याउनुको लागि चाहिँ अलमोस्ट अब 6-7 चाहिँ भइसक्यो काम र यो जुन चाहिँ तपाईँ हामीले सुन्दैछ त्यो उहाँहरूलाई एउटा सम एमाउन्ट कस्तो प्रकारले दिनुहुन्छ? ए यो चाहिँ खासमा अब त्यो चाहिँ इम्पोर्टेन्ट होइन हो, तर कति कति लागि चाहिँ अब एउटा इन्सेन्टिभ पनि हुँदो रहेछ. तर गभर्मेन्टले चाहिँ 50 पर डे पर डे यो चाहिँ एउटा टिफिन टिफिन एउटा जस्तै केही एउटा हजुर उनीहरूलाई खाजाहरू त्यस्तो खानेहरूको चाहिँ टिफिन. र तपाईँको अहिले यहाँ स्टुडेन्ट प्रशिक्षण गर्ने स्टुडेन्ट टोटल कति छ? टोटल चाहिँ 30 हो, तर 2 चाहिँ एकदमै आएन हो. अनि त्यो चाहिँ कति अब लस पनि हो, अब कतिजना छ सिक अहिले सिक्छु सिक्छु भन्ने अब उनीहरूको छैन. तर अब हाम्रो के भयो होला, तर अब यस्तो भयो भने चाहिँ प्रायः जस्तो के हुँदो रहेछ भन्दा एटेन्डेन्सकै प्रब्लम हुन्छ. तर अब मेरो चाहिँ यो चाहिँ अब 9 लिएर 2 टु पिएमसँग तपाईँ आइदिनु भएको धेरै धेरै धन्यवाद. यो अवेरनेसको लागि एकदमै राम्रो हो अनि भेरी ग्रेटफुल टु पिएम्स अफ दिस एन्ड यु लेभल तपाईँले.
सम एमाउन्ट पनि ए त्यो अमाउन्ट चाहिँ उनीहरूलाई डिफरेन्ट अलाउन्स भन्छ यो चाहिँ गभर्मेन्ट अफ वेस्ट बङ्गाल 50 रुपिस पर डे भनेर यो तपाईँले प्रशिक्षण चाहिँ तपाईँले कहाँबाट गरेर आउनुहुन्छ तपाईँले यो सि जुन चाहिँ तपाईँले आज सिकाउनु हुँदैछ यो चाहिँ तपाईँले ट्रेन कहाँबाट गर्नु ए म आफै चाहिँ यहाँनिर रङ्गुल गुम्बामा जिल्लाको स्टुडेन्टको अन्डरमा म ट्रेन गरेको अनि यो चाहिँ अब कति मोर देन 15 इयर्स चाहिँ भइसक्यो यो कामका आधमा नै तर अब यो अहिले यो यतिको लेभलमा आउनु सकेको र जहाँ चाहिँ एउटा करिकुलम सेट भयो एउटा बस सेट भयो यतिको चाहिँ अब 4-5 इयर्स कामले सक्यो र हस् तपाईँलाई एकदम समय दिनुभयो त्यसको लागि तपाईँलाई आइदिनुभयो यो अवेरनेसको लागि एकदमै धन्यवाद अनि म चाहिँ त्यही चाहन्छु कि यो थाङ्का हातको चाहिँ पुरा दार्जिलिङमा चाहिँ एउटा अवेरनेस भइदियोस्